इन्डियाले केका लागि लगानी गर्दैछ? हिजो गणतन्त्रका लागि त्यही इन्डियाले केका लागि लगानी गर्यो र आज अनि फेरि राजतन्त्रका लागि, गणतन्त्र आइसकेपछि फेरि राजतन्त्रका लागि त्यही इन्डियाले किन लगानी गर्दैछ? आज ज्ञानेन्द्र साईलाई चाहिँ त्यहाँबाट कोठालोमा समाएर सडकमा ल्याएर चाहिँ लात्ते लात्तेले किन नेपाली जनताले कुट्न सक्दैन? यिनै शक्ति राष्ट्र, यही अमेरिका नेतृत्वको चाहिँ शक्ति राष्ट्र कथित अमेरिका बेलायत मिलेर पालेस्टाइनमा चाहिँ हमला गरेका होइनन्, इजिप्टमा हमला गरेका होइनन्, सन् 1948 चाहिँ कथित प्रजातन्त्र या चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ हवाला दिँदै पालेस्टाइनमा कथित इजरायल नाम गरेको अर्को देश स्थापना गरेर चाहिँ यहुदीहरूको नयाँ देश भन्दै अमेरिकाले अखडा निर्माण गरेको होइन, प्यालेस्टाइन कब्जा गरेर अनि ती प्यालेस्टाइनका जनताहरूले आफ्नो भुवाको रक्षाका लागि आन्दोलन गर्दाखेरि त्यहाँ आतङ्कवादी भन्दै चाहिँ उसैका सेना लगेर चाहिँ दिनमा हजारौँ मान्छेको हत्या गरिरहँदाखेरि त्यो प्रजातन्त्र, अमेरिकाले गरेको प्रजातन्त्र, अनि तपाईँको चाहिँ अहिले यो युक्रेनमा केका लागि त कहाँ छ? पाकिस्तानी प्रधानमन्त्रीले कतिसम्म चाहिँ देशका लागि लडिरहेका छन्? इन्डियाले गरेको चाहिँ कथित आक्रमणका विरुद्ध जवाफी कारवाहीको घोषणा गर्छ र उसले हरेक अन्तर्राष्ट्रिय फोरममा इन्डियाको अपराधका विषयहरू उठान गरेर नङ्ग्याइरहेको छ। इन्डियालाई अहिले पाकिस्तानले नङ्ग्याइदिएको लाज छोप्नलाई अहिले हैरान भइरहेको छ, मुख देखाउन गाह्रो भएको छ। तर नेपाली नेताहरू इन्डियाले लगातार आक्रमण गर्छ, नेपाली भूभाग अतिक्रमण गर्छ, नेपालमाथि थिचोमिचो गर्छ, नेपालमाथि अन्यायपूर्ण शर्तहरू लगाउन खोज्छ र सधैँ षड्यन्त्र गरिरहन्छ। यस्तो आपराधिक नियतले आएका हरेक प्रस्तावहरूलाई नेपालले स्वीकार मात्र गर्दैन कि विभिन्न अपराधका विषयहरूलाई अन्तर्राष्ट्रिय फोरममा कहिले उठान गर्दैन। एउटा बिहारी आयो भने चाहिँ को को आयो देवता आयो भनेर लाइन लगाएर चाहिँ नेपाली जनतालाई फुल बाँध्न लगाउँछ। यस्तो सत्ता हो नि त नेपालको, यसको अर्थ युद्ध लड्नुपर्छ भनेको होइन, दुष्ट प्रति तीव्र घृणा हुनुपर्छ, आक्रोश हुनुपर्छ, ईख हुनुपर्छ। इन्डियाले के चाहन्छ? नेपाल कब्जा गर्न चाहन्छ भन्ने कुरा त इन्डियाका दस्तावेजले प्रश्न पारेको हो नि। 1975 त्यसै बेलादेखि इन्डियाले त उसका दस्तावेजहरू सार्वजनिक गरेको छ त, विभिन्न उसबाट लिक भएका छन् त। जवाहरलाल नेहरूको के थियो नियत, इन्दिरा गान्धीको के थियो, अनि तपाईँको चाहिँ टिस्टा र काङ्गडाको भूभाग नेपालले फिर्ता नमागोस् भन्नको लागि कहाँसम्म चलखेल गरेको थियो? राणाहरूलाई डर देखाइयो, काङ्ग्रेसहरूलाई लालच देखाइयो, राजालाई लालच देखाइयो र टिस्टा र काङ्गडाको भूभागमा मौनता सार्नलाई विवश गराइयो नेपालका शक्तिहरूलाई। धर्मनिरपेक्षताको विषयमा अहिले इन्डियाले हिजो चाहिँ जबरजस्ती धर्मनिरपेक्ष बनाउन लगायो, आज चाहिँ हिन्दू राज्य घोषणा गरा भनेर चाहिँ इन्डियाले फेरि लगानी गर्दैछ। विभिन्न समूहहरूलाई आन्दोलन चाहिँ आधी बेरी ल्याओ भनेर चाहिँ होसाइरहेको छ। किन नेपाली जनताको चाहिँ यत्रो युवाहरूको चाहिँ भरोसामा चाहिँ यसरी कुठाराघात गर्न सक्ने? यो कहाँसम्मको अनैतिक मान्छे हो, अपवित्र कुटाइ नपुगेको हो नि। हिजो त यो फटाओ भन्दै विभिन्न जिल्लामा कुर्ता हिँडेको थियो, गफ गर हुँदै गरेको भिडियो सार्वजनिक गरेर त्यो सहानुभूति बोक्दै ज्ञानेन्द्र साईले नेपाली जनताको दिमागमा त यहाँसम्मको खेलबाड गरेको यथार्थ त आज पुष्टि भयो। त्यत्रो हिन्दूहरूको चाहिँ वर्चस्व भएको इन्डियाले किन राजसंस्था स्थापना गरेन? किन गणतन्त्र चाहियो यिनीहरूलाई? इन्डियाले साँच्चै चाहन्थ्यो भने त इन्डियाले किन यत्रो चाहिँ नरेन्द्र मोदीको नेतृत्वमा इन्डियामा यत्रो बहुमत छ त किन हिन्दू राष्ट्र इन्डियालाई घोषणा नगरेको? यसै पनि इन्डियाको नामै हिन्दुस्तान अर्थात् हिन्दूहरूको गणराज्य। धर्मनिरपेक्ष हुने बित्तिकै यी तस्कर फटाहरूले भित्राएका छन् नि। केपी शर्मा ओलीले 1 करोडको चेक लिएर नेपालमा चाहिँ क्रिश्चियन धर्मको प्रचारका लागि चाहिँ राजदूत भनेर नियुक्ति लिएको थियो। यस्ता अपवित्र यस्ता चाहिँ फटाह प्रवृत्तिलाई नियन्त्रण गर्नुपर्छ, त्यो परिवर्तनको बाघ भनेर नेपाली जनतालाई खोल ओढेको यथार्थ त आज प्रष्ट भयो, त यथार्थ छताछुल्लो भयो नि। राप्रपाले के गरौँ र राप्रपाले भनेको राजतन्त्र आयो भने हुन्छ के? नेपाली जनताको दिमाग त्यसरी भुट्ने फटा कुटाइ नपुगेको हो नि यो फटाहालाई। क्रान्तिकारी हिजो राजा थिएन, गण्डक सम्झौता हुँदाखेरि राजसंस्था थियो कि थिएन? थियो नि। कोशी सम्झौता आउँदाखेरि राजसंस्था थियो कि थिएन? फटा ज्ञानेन्द्र साई जवाब दिनु पर्दैन। देवनारायण यादवलाई नेपालमा प्रवेश गरेर बाउ छोरालाई चाहिँ दाम्रोले बाँधेर इन्डियाले चाहिँ लगिरहेछ, गिरफ्तार गरेर निर्मम कुटपिट गरेको छ, यातना दिएको छ। त्यसको पक्षमा खोइ बोल्छौ तिमीहरू? अहिले तपाईँको चाहिँ भारदस लौकी क्षेत्रमा इन्डियाले 10,000 वर्ग किलोमिटर भूभाग फेरि पनि अतिक्रमण गरेको छ। झापाको गलगलियाको चाहिँ तपाईँको सीमा स्तम्भ इन्डियाले चाहिँ घेरेर राखेको छ र त्योभन्दा चाहिँ 100 किलोमिटर नेपालभित्र प्रवेश गरेर नयाँ पिलर खडा गरेको छ। अघि नै पनि मैले भने ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा कथित स्ट्रिप नक्साको नाम दिएर त्यो जङ्गे पिलर समेत भत्काएर नेपालतर्फ सारेर नेपाली भूभाग अतिक्रमण गर्नलाई स्वीकृति दिएको छ। किन? ज्ञानेन्द्र शाहलाई इन्डियाको समर्थनमा अझ केही दिन सत्ता चलाउनु थियो। राजसंस्थाले गरेको के छ भन्नुहोस् त? गोविन्द गौतमलाई चाहिँ तपाईँको चाहिँ गोली हानेर मार्दाखेरि कुनै राजसंस्थाको कुनै अधिकारीले बोलेको अवस्था छ?
भन्नुहोस् त, महाकालीमा जयसिंह धामीलाई इन्डियन एसएसपीले तिन काटेर चाहिँ नि खसालेर हत्या गर्यो, यो शेरबहादुर डाका यो फटा प्रधानमन्त्री हुँदाखेरि चुइक बोलेन, नेपाली काङ्ग्रेसका दलाल हुन्, स्वीकारको अवस्था हो। महाकाली सम्झौता गर्दाखेरि यही राप्रपा पार्टी होइन, जलस्रोत मन्त्रालय यसैको नेतृत्व थियो होइन, ऊर्जा मन्त्रालय यिनै फटाएको थियो होइन, अनि त्यही राप्रपा पार्टीमा लगेर चाहिँ नेपाली जनताको भरोसालाई खाल्डा मचाउने सब खाल्डा खुलुम खनाइदिएको छ ज्ञानेन्द्र शाहीले। नेपाली जनतामाथि यतिसम्मको धोका उतेरा चाहिँ तानाशाही सामन्त जो चाहिँ नेपाली जनतालाई आफ्नो खुट्टामा चाहिँ न्युरुङ्गो लगाएर शासन गर्नलाई चाहिँ अभ्यस्त रहेको अर्को चाहिँ सामन्तलाई फेरि पनि गद्दीसीन गराएर अनि त्यसको चाहिँ दमित मानसिकता बोकेर नेपाली जनताले शासित हुनुपर्ने व्यवस्थाको फेरि पनि ओकालत गर्ने ज्ञान शाहले के गर्यो? अहिलेसम्म कालापानी लिप्लेख लिम्पिया धुराको चाहिँ विषयमा अहिलेसम्म बोलेको छ ज्ञान शाहले, नेपाली जनता र राष्ट्रको पक्षमा चाहिँ ऊ छु भनेर चाहिँ हुङ्कार गर्छ ज्ञान शाहले, बोलेको छ अहिलेसम्म जवाफ दिएन है। ज्ञानेन्द्र शाहीलाई सोधिरहेको छु मैले, के सोचेको छ ज्ञानेन्द्र शाहीले यो फटाहालाई, यो फटाहालाई चाहिँ जहाँ भेटे पनि तपाईँको सडकमा ल्याएर चाहिँ गोड्न सक्नु पर्दैन? हिजो त्यसले साथ दिने युवाहरूले स्पर्श पनि पर्दैन, जो झोले भएर चाहिँ ज्ञानेन्द्र शाहीको चाहिँ लगौटीको जुम्रा हेर्दै हिँडेका छन् उनीहरूलाई प्रश्न गरिदिएछ यहाँ। आम नेपाली जनताले कुनै दिन समय आउँछ ज्ञानेन्द्र शाहीलाई कठारामा समाएर चाहिँ सडकमा ल्याएर लात्ते लात्ताले गोदेको दिन जवाफ के दिन्छ? महाकाली सन्धि हुँदाखेरि राजसंस्था थियो कि थिएन? अनि तनकपुर सम्झौता हुँदाखेरि शारदा सम्झौता हुँदाखेरि राजसंस्था थियो कि थिएन? त्यति मात्र होइन, ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा पूर्वको चाहिँ झापादेखि पश्चिमको कञ्चनपुरसम्म कथित स्थिर प्रोक्सा नामाकरण गरेर नेपालको 10,000 वर्ग किलोमिटर भूभाग इन्डियातर्फ पारिएको छ ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालमा 59 सालदेखि 62 सालको बिचमा ज्ञानेन्द्र शाहले समर्थन जनाएको छ। राज संस्था के का लागि? युट्युबमा गएर ग्यालेक्सी 8K टिभी नेपाल बोर्डर ब्युरो सर्च गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ र भिडियोहरू हेर्न सक्नुहुन्छ, सेयर गर्न नबिर्सनु होला। गणतन्त्रका लागि मरेका चाहिँ युवाहरूको चाहिँ बलिदानीको मूल्य भर्न सक्छ, बहुदलीय व्यवस्थाका लागि मरेका युवाहरूको बलिदानीको मूल्य भर्न सक्छ, प्रजातन्त्रका लागि मरेका युवाहरूको बलिदानीको मूल्य भर्न सक्छ ज्ञानेन्द्र शाहीले। इतिहासमा कहीँ कतै हुन्छ तपाईँको अगाडि बढेको व्यवस्था फेरि पनि पछाडि फर्कन सक्ने र देशलाई फेरि पनि अशान्त बनाउने र त्यसबाट चाहिँ लाभ लिने समूहलाई खुसी बनाउने र त्यसबाट उसले दिएका पैसाले गोजी भर्ने र मोटाउने मौजमस्ती गर्ने ज्ञानेन्द्र शाहीको नियत त यो रहेछ नि। गणतन्त्र खराब भयो भने सुधारिएको गणतन्त्र, गणतन्त्र भने के? तपाईँ राष्ट्रपति हुन सक्ने व्यवस्था, म राष्ट्रपति हुन सक्ने व्यवस्था, या जोसुकै नेपाली जनता राष्ट्रपति हुन सक्ने व्यवस्था हो नि गणतन्त्र। तपाईँमा जति शक्ति छ ममा पनि त्यति नै शक्ति छ, तपाईँ जति सम्मानको हकदार हुनुहुन्छ म पनि त्यति मात्रै हो, या राष्ट्रपति विद्यादेवी भण्डारी या हिजोको दिनमा भएको रामवरण यादव या पर्सिको दिनमा कोही हुने मान्छे बराबरी हो नि। तर यिनीहरूले व्याख्या गर्ने बाहनामा अपव्याख्या गर्दै शक्तिको दुरुपयोग गरेर जे गरे त्यो भ्रष्ट प्रवृत्ति हो, त्यसलाई सुधारौँ। भ्रष्टाचार हिजो भएको थिएन? कति भ्रष्टाचारी हिजोको दिनमा राजतन्त्रको समयमा कतिजना भ्रष्टाचारी कारबाहीमा परे र राजाका पक्षधर भ्रष्टाचारीहरूलाई कारवाही गर्दाखेरि दरबारले पनि समर्थन गरेको इतिहास त पढेका छौँ नि हामीले। अब एउटा यी कथित दलका नेताहरूले भ्रष्टाचार गरे त्यहाँ माथि चाहिँ पारा सारा त्यसका चाहिँ गुन्डा सुन्डा मुसुन्डाहरूले पनि गरेको अपराधलाई यही नेपाली जनताले सहनु पर्ने यस्तो व्यवस्था? बोरी अहिले भएका गणतन्त्रका नेताहरूलाई चुल्ठोमा समाएर चाहिँ नाकको डाँडी भाँचिने गरी गोदौँ न, या यिनीहरूलाई गोला हत्याएर चाहिँ सत्ताबाट निकालेर अर्को पवित्र मान्छेलाई चाहिँ गद्दीसीन गराउ न, कुर्सीमा पुर्याउ न, त त्यो हो नि त परिवर्तन, त्यो हो नि त चेतनाको चाहिँ सही वेग। तर गणतन्त्रमा चाहिँ आइसकेको देशलाई चाहिँ अझ पवित्र गणतन्त्र अझ उन्नत लोकतन्त्र तर्फ लिएर जानुपर्नेमा अर्को चाहिँ कथित एउटा व्यक्तिलाई चाहिँ गद्दीसीन बनाएर त्यसको खुट्टामा तेल लगाएर महाराज भनेर सिक्का राखेर पैसा दाम चढाएर अनि उसले चाहिँ बोल भनेर चाहिँ आदेश दिएपछि बोल्ने यस्तो व्यवस्थाको ओकालत गर्ने ज्ञानेन्द्र शाही त जनताको छोरो हो नि। जात धर्म लिङ्ग वर्णले पनि हामीसँग कयौँ हिसाबले मेल खान्छ, अर्को सामन्तको चाहिँ गुलामी गरेर अनि नेपाली जनतालाई फेरि पनि पश्चगमनको दिशातिर धकेल्ने अनि अशान्ति बनाउने देशलाई फेरि पनि। हिजो गणतन्त्रका लागि जति मान्छे मरे नि, अब राजतन्त्रका लागि फेरि मान्छे मराउने चोरका सरदार ज्ञानेन्द्र शाह गद्दीसीन हुँदाखेरि भयो कि? 2058 सालमा ज्ञानेन्द्र शाह राजा भएको, पृथ्वीनारायण शाहदेखि राजसंस्थाको कुरा गर्ने हो। इन्डिया चाहिँ सन् 1947 स्वतन्त्र भएको इन्डिया आजको अवस्थामा आइसक्यो, तर नेपालमा त कहिलेसम्म 2064 सालसम्म त राजतन्त्र थियो त। शक्ति राष्ट्र भनेको के हो भन्ने कुरा त तपाईँको चाहिँ प्यालेस्टाइन हेर्नुहोस् न,